तल्लोपट्टिकै यो चाहिँ पोखरा हेर्दै होइन। आज दिन यस्तो पुरै क्लाउडी छ, रेनी पर्यो। अहिले चाहिँ हल्का रेनी स्टप भएर क्लाउडी टाइपको भएको छ होइन, देख्न सक्नुहुन्छ। देखिएको छैन है, अलिअलि देखेको छु, मेरो आँखाले चाहिँ देखेको छु होइन, क्यामेराबाट चाहिँ देखिएको छैन भन्ने कुरो हो। ओके ठिकै छ। त्यही हो, मास्क त खोलौँ के होइन, मास्क नखोलौँ, इट्स कोरोना टाइम गाइज है। स्टे सेफ, स्टे होम। घुम्न पनि घुम्नुहोस्, बाहिर पनि निस्किनुहोस्। ओके यस्तै छ है मौसम, खुलेको छैन। उता इलामतिर भन्छ नि इस्ट नेपाल, त्यतातिर चाहिँ जोस् इस्ट नेपालको भनौँ न अलिकति के भन्छ पहाडतिर के, तराईको भेगतिर होइन कि पहाडको भेगतिर चाहिँ मौसम छिनमै खुल्ने छिनमै नखुल्ने त्यो टाइपको हुन्छ नि। त्यही रमाइलो छ नि त्यहाँको एउटा विशेषता। त्यस्तै भइरहेको छ कि यहाँ पनि, एकछिनमै सर्लक्क सबै खोलिदियो होइन, अनि एकछिनमै बन्द पुरै यस्तो ड्याममै कुहिरो लाग्ने क्या, त्यस्तो टाइपको भइरहेको छ। अब मलाई चाहिँ जहाँसम्म लाग्छ अब खुल्दैन है मौसम, जति अहिलेसम्म खुल्यो अब चाहिँ खुल्दैन जस्तो लाग्छ। यो ब्याकग्राउन्डतिर यो छ नि, यो जुन देख्नु भएको छैन होइन, यो चाहिँ पोखरा भ्याली हो गाइज होइन। पोखरा भ्याली छ यहाँ तल है, अहिले चाहिँ केही देखियो होइन भनौँ न। अब त्यस्तै वेदर त्यस्तै छ क्या, त्यस्तै। त्यहाँ माथि मन्दिर छ होइन, त्यहाँ माथि मन्दिर छ। आउने ठाउँ त्यही हो, त्यो स्कुटर समथिङ आइरहेको छ होइन, त्यो गाडी आइरहेको छ, त्यहाँबाट आउने ठाउँ आउने। अब यहीँ त्यही हो, यो ग्राउन्ड यहाँ खुल्ला एरिया छ, अलिकति धेरै नै खुल्ला एरिया छ। यहाँ बस्ने चिल गर्ने यसो रमाइलो होइन, गेट टुगेदर यताउता त्यही टाइपको। अरू त के छ र, बाहिरबाट आउँदै हुनुहुन्छ भने, पोखरामै हुनुहुन्छ भने पनि घुम्नु होला होइन। एकचोटि यो वेदरमा, यो यस्तो क्लाइमेटमा क्या एकचोटि घुमिदिनु होला, हेर्नु होइन के कस्तो लाग्छ तपाईँलाई। मलाई त ठिक एकदम दामी लाएर म चाहिँ यो भ्लग धेरै भयो थियो, भ्लग नगरेको, अनि गरिदिउँ कि भन्ने सोच पनि आयो। गर्दिनँ त गरिदिउँ, आज के छ र होइन, मौसम पनि दामी भएको छ भनेर मैले चाहिँ गरिदिएको। अनि त्यही हो गाइज, अब बाटो अलि खतरनाक रहेछ क्या। बाहिर यदि बाहिरबाट तपाईँहरू, मैले भन्न खोजेँ बाहिरबाट तपाईँहरू आउँदै हुनुहुन्छ भने पनि होइन, के गर्नु भन्दा काउडाँडा चाहिँ एकचोटि आइदिने क्या। कस्तो भन्दा तपाईँहरू अहिले कोरोना टाइम छ, अहिले चाहिँ खासै त्यस्तो उस छैन होइन, एनी टाइम एलाउ जस्तो छैन। कोरोना टाइम सके पछाडि र कोरोना टाइम सकिएपछि र कोरोना टाइम सकिसके पछाडि आउनुहुन्छ भने तपाईँहरू चाहिँ एकचोटि काउडाँडामा कुन टाइममा आउनु भन्दा बेलुका इभिनिङ टाइममा आउनु है गाइज। इभिनिङ टाइम यहाँको लागि एकदम सुइटेबल, एकदम है, एकदम सुइटेबल। इग्नोर फेस है गाइज। पैसा चढेछ गाइज, ठिकै छ, केही छैन, इग्नोर फेस। त्यही हो, अब इभिनिङ टाइममा आउनुहोस्, यहाँनिर अलिकति रमाइलो भनेको इभिनिङ टाइममा हुन्छ। मर्निङ टाइम र डे टाइम भनेको खासै त्यस्तो रमाइलो छैन होइन। त्यही फ्यामिलीहरूसँग आउने भने चाहिँ त्यही अब डे टाइममा आउँदा ठिक छ होइन, डे टाइममा आउँदा पनि ठिकै छ, भ्यूहरू राम्रोसँग खुलिरहेको हुन्छ।
जाडो महिनामा आउनुहुन्छ भने पनि त्यही हो। अब जुन महिनामा आउनुहुन्छ भने तपाईँ इभिनिङ टाइममा आउनुभयो भने एकदम बेस्ट छ है। यहाँ चाहिँ इभिनिङ टाइममा अलिकति धेरै मान्छेहरूको भिडभाड, त्यही त हो नि जहाँ धेरै भिडभाड हुने यताउता त्यसैमा त हो नि होइन, के छ र रमाइलो भनेकै त्यही त हो। अनि मेरो घर वरिपरिको लोकेसनको सबै मैले के भन्छ इन्क्लुड गर्न सकिनँ होइन, त्यही त हो। कहिले यता कहिले उता हिँड्नुपर्छ। अनि अब सर म यहाँ बसिन्जेल चाहिँ म पोखराको पनि त्यस्तै सर्ट टाइमको लागि भिजिट गर्ने ठाउँहरू के भन्नाले अब भनौँ न इभिनिङमा कुन ठाउँमा फेभरेबल, मर्निङमा कुन ठाउँमा, डेमा कुन ठाउँमा, त्यो सकेसम्म म त्यो भ्लगहरू निकालेर तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। इन्फर्मेटिभ के अलिकति होस् न होइन, भ्लग पनि होस् कि अलिकति रमाइलो पनि होस् र साथमै इन्फर्मेटिभ पनि होस् कि म त्यस्तो टाइपको भ्लगहरू दिने ट्राई गर्छु है पोखराको गाइज। ल पोखराको म त्यस्तै सबै भ्लगहरू इन्क्लुड, म सबै ठाउँ त भन्न सक्दिनँ कि होइन, जस्ट मैले भ्याएसम्मको ठाउँको चाहिँ म दिने ट्राई गर्छु गाइज होइन। त्यही छ अब अरू भने त्यस्तै हो, के छ र होइन। भिडियो जे जस्तो भयो नि, क्वालिटी जे जस्तो भयो नि, त्यसलाई वास्ता नगरेर जस्ट हेरेर साथ दिनु होला है। त्यही हो, यति भन्दै होइन रमाइलो मौसमको मजा लिन चाहन्छु म। अब तपाईँहरूलाई त म मजा दिन चाहन्छु, घरमै बसी बसी काउडाँडाको क्लाउडी वेदरको मजा लिनुहोस्। अरू त के छ र, यस्तै हो। रमाउन सक्नुपर्छ गाइस, रमाउन सक्यो भने जुन ठाउँ पनि रमाइलो हुन्छ क्या। मनको शान्त, मनमा एकदम हुन्छ नि सेटिस्फ्याक्सन हुनुपर्छ क्या जे चिजमा, आफूमा जे छ जस्तो छ, आफू जहाँ छु त्यही कुरामा सेटिस्फाई हुनु नि ठुलो कुरा हो क्या हो होइन। अभियसली म तनहुबाट, तर तनहुभन्दा पोखरा धेरै राम्रो छ कास्की होइन, कास्कीभन्दा काठमाडौँ राम्रो होला छैन, तर त्यही हो सेटिस्फ्याक्सन भन्ने कुरा हुनुपर्छ क्या। आफ्नैमा जे छ, आफू जहाँ छ जस्तो छ त्यही त्यसैमा हुनुपर्छ। अपर्च्युनिटी भनेको बिस्तारै लाइफमा आउँछ होइन, ग्राब गर्ने हो। अपर्च्युनिटी आउँदा छोड्ने होइन, अपर्च्युनिटी जहाँको जेको अपर्च्युनिटी आउँछ त्यो चाहिँ ग्राब गरेर ट्याक्क अनि रमाउने हो गाइज। अरू त के छ र, यस्तै छ होइन। पानी पर्न लागेको गाइज होइन, अब चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई होइन। फेरि बिहान नि भिजेर आएको म होइन घरबाट आउँदा, अहिले पनि भिज्यो भने त मजै भएन नि। बिहानै भिज्ने बेलुकै भिज्ने हो भने त बिहान भिजेको दिनभरि सुत्यो, अब फेरि अहिले पनि भिज्यो भने रातभरि सुतिन्छ त, फेरि रातभरि सुत्यो भने आपत हुन्छ क्या गाइज। रातभरि सुत्नु हुँदैन क्या, रातिको टाइम भनेको हामीलाई फेरि सुत्ने टाइम होइन क्या गाइज है, सुत्ने टाइम होइन। के को टाइम हो त्यही नि भन्छु नि गाइज है, टाइम आएपछि म। अरू भने यस्तै छ। ल मान्छेहरू आउने क्रम जाने क्रम बढिरहेछ होइन, भइरहेछ। म चाहिँ अब जान्छु होला, केही छैन। काउडाँडा धरार भन्छ, तर यो भ्यू टावर हो, त्यो धरारै चाहिँ होइन कि भ्यू टावर हो। समथिङ 10 रुपियाँ कति 20 रुपियाँ कति टिकट लाग्छ त्यहाँ गएर। त्यहाँबाट चाहिँ भ्यू यस्तै हो नर्मल है, यहाँबाट र त्यहाँबाट एउटा यो देख्ने, तर अलिकति हाइट छ नि त, त्यो हाइटमा भएर अलिकति हाइटबाट चाहिँ अलिकति छुट्टै हुन्छ नि त गाइज। पानी पऱ्यो, अब ठाउँ यस्तै छ। स्कुटर होइन, स्कुटरमा मजाले घुम्न आउनु भएको छ, ठिक छ। घुम्ने हो होइन, आफू सेफ हुने हो अनि घुम्ने हो, के छ र होइन। कोरोना भन्ने कुरा आइरहेको छ गइरहेको छ, डराउने कुरा होइन, तर डर त मान्नुपर्छ गाइस, बट त्यति साह्रो नै होइन क्या। स्टे सेफ स्टे होम कि, तर घुम्नु पनि पर्छ है गाइस, सेफ भएर यसो मास्क लाउने, सेनिटाइजर युज गर्ने अनि घुम्नु पनि पर्छ। यहाँ चाहिँ मेरो बाइक छ है, यो चाहिँ मेरो बाइक है, केही छैन। अब हेरौँ बाटोमा केही फुटेज मिल्यो, राम्रो मिल्यो भने म बाटोमा भ्लग दिन्छु होइन, बाटोको भ्लग पनि एड गर्छु। मिलेन चाहिँ भने भ्लग इन्ड चाहिँ यसैलाई सम्झेर होइन, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। लाइक सेयर कमेन्ट, के कस्तो लाग्यो कमेन्ट, के इन्क्लुड गर्नुपर्ने कुरा इन्क्लुड भएन, के बढी भयो होइन, त्यो कुराहरू कमेन्ट गरिदिनु होला। अनि त्यही हो, अरू के भन्नुपर्छ, केही भन्नुपर्छ भन्ने कुराहरू भएन र यति नै होइन।
तर सब्सक्राइब चाहिँ हान्न नबिर्सिनु है गाइस सब्सक्राइब हानेर बेल आइकन चाहिँ थिच्न नबिर्सिनुहोस् ड्याङ्ग बेल आइकन थिचिदिनुहोस् मैले भिडियो ट्याङ्ग हालिदिएँ उता ट्याङ्ग आउँछ त्यसपछि खोलेर हेरिदिनुहोस् होइन कस्तो छ भिडियो कमेन्ट चाहिँ गरिदिनुहोस् है त्यस पछाडि है लाइक डिसलाइक गरिदिनु हुन्छ लाइक गरिदिनु हुन्छ होइन त्यसमा त्यो कुरामा माइनर राख्दिनँ म होइन जस्ट गर्नुभयो भने त्यो नै मेरो लागि खुसीको कुरा हो त्यही हो स्टे होम स्टे सेफ गो कोरोना गो गाइस एउटा मेन कुरा त छुटेछ है यहाँ मेन पोइन्ट छुटेछ है कस्तो भन्दा थोरै दिन जानेको बुझेको इन्फर्मेसन त मैले दिएँ कि होइन त्यसमा चाहिँ मेन झन् दिनुपर्ने कुरा इन्क्लुड भएन चाहिँ के भन्दाखेरि यो जुन खारेको ठाउँ छ नि यो फुटबल ग्राउन्ड बनाउनु लागेको जस्तो ठाउँ यो चाहिँ खासमा के को लागि भन्दा यहाँ चाहिँ बुद्धको स्ट्याचु वर्ल्डकै सबभन्दा ठुलो बुद्धको स्ट्याचु बनाउनु भन्ने योजना थियो यहाँ स्ट्याचु अनि पछि के भयो भन्दा यहाँ पोखरामा हाम्रो नेपालमा इन्टरनेसनल एयरपोर्ट एउटा मात्रै छ नि त काठमाडौँमा अनि पोखरामा पनि बनाउने भनेर दुईवटा भन्दा पनि पोखरामा पनि बनाउने छ बन्दैछ नि त इन्टरनेसनल एयरपोर्ट त्यो इन्टरनेसनल एयरपोर्टलाई चाहिँ अलिकति डिस्ट्र्याक्ट भयो अरे क्या त्यो वर्ल्डकै सबभन्दा ठुलो बनाइदियो स्ट्याचु बनाइदियो भने त अनि अलिकति गाह्रो हुन्छ नि त होइन त्यस कारणले गर्दा नि त्यो चाहिँ यहाँ एप्रुभ भएन होइन वर्ल्डकै लार्जेस्ट बनाउने प्लान चाहिँ यहाँ सक्सेस भएन तर यहाँ चाहिँ बनाउन त्यसको लागि राखेको तर यहाँ बन्छ है गाइस कस्तो भन्दा पुम्दीकोटको शिवको स्ट्याचु छ नि त्यत्रै बन्छ अरे भन्ने सुनेको थिएँ मैले होइन कहिले बन्छ के भन्छ अनि प्लस अरू पनि गुम्बाहरू त्यस्तो टाइपको अब थुप्रै भनौँ न गुम्बाहरू अनि त्यहाँबाट त्यही अब लामाहरू बस्ने स्कुल उनीहरूको स्कुल त्यस्तो त्यसको लागि चाहिँ खासमा यो गराइएको है काउडाँडाको यो ठाउँ चाहिँ अब काउडाँडा स्पेसल चाहिँ त्यही हो है गाइज मेन कुरा चाहिँ एउटा यहाँबाट भ्यू भयो के अरे अर्को चाहिँ मेन कुरा फिचर्स भनेको त्यो हो त्यो चाहिँ अब कहिले बन्छ के बन्छ त्यो चाहिँ हेरौँ पछि हेरेपछि बनेपछि त्यो पनि एकचोटि इन्क्लुड गरौँला भ्लगमा सकेसम्म भ्याइएछ भने होइन सकेछ भने अरू भने त्यही हो मेन कुरा भनेको यही हो है काउडाँडामा ल फेरि एकदम ड्याम डुम्म भइसक्यो अँधेरो भइसक्यो अब पानी पनि पर्ला जस्तो भयो लेट्स गो गाइस है अब जानुपर्छ अनि त्यही हो केही राम्रो मिल्यो भने बाटोतिर भेटौँ ल होइन भने यसैलाई इन्ड सम्झेर बाई बाई सी यू स्टे होम स्टे सेफ अनि मनमा एउटै कुरा राख्नुहोस् कि गो कोरोना गो ओके बाई बाई